आज म तपाईलाई B.Ed थर्ड इयरको यो कम्पल्सरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई केही एक्जाममा सोधिएका केही इयरहरुको जस्तै 75, 76 र 77 को चाहिँ म तपाईलाई चाहिँ क्वेशन सेटहरु म तपाईलाई चाहिँ यहाँनिर शेयर गर्ने छु। सुरुमा यो चाहिँ 75 को चाहिँ क्वेशनहरु हो। मैले तपाईलाई चाहिँ यो क्वेशन ग्रुप बी बाट चाहिँ मैले तपाईलाई क्वेशनहरु शेयर गरेको छु। तपाईले चाहिँ भिडियोलाई पज गरेर यो क्वेशनहरु नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईले चाहिँ यो क्वेशनहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। 7 मार्क्स को यो क्वेशन तपाईले चाहिँ तपाईहरुको एक पेज चाहिँ तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ। त्यसलाई एक्सप्लेन गरेर ब्रिफ गरेर लेख्नु होला। 1 देखि 7 सम्म तपाईले चाहिँ यसलाई नोट गर्नुस्। भिडियोलाई पज गर्दै नोट गर्नुस्। त्यसैगरी यहाँनिर यो 8 नम्बरको त्यसैगरी ग्रुप सी मा चाहिँ लङ क्वेशन 12 मार्क्स को रहेको छ। 9, 10 र अर क्वेशन यहाँनिर रहेको छ। तपाईले अर क्वेशनलाई पनि प्र्याक्टिस गर्नुस्। यो अथवा यो भनेर छ तर सेम चाहिँ होइन। यो चाहिँ तपाईले तीनटै प्र्याक्टिस गर्नुस्। भिडियोलाई पज गरेर तपाईले क्वेशनलाई कपी गर्नुस्। त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैगरी अब अर्को म तपाईलाई चाहिँ 2076 मा सोधिएको क्वेशन म तपाईलाई चाहिँ शेयर गर्ने छु। यो चाहिँ हो 2076 मा सोधिएको क्वेशन। तपाईले यहाँ देखि यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यो 8 सम्म नोट गर्नुस्। सर्ट क्वेशन लङ क्वेशन यहाँनिर 9, 10 भनेर रहेको छ। तपाईले यहाँसम्म यसलाई नोट गर्नुस्। सुरुमा नोट गर्नुस् क्वेशन। त्यसपछि तपाईले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को यहाँनिर रहेको छ 2077 मा सोधिएको क्वेशन सेट म तपाईलाई शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 1 देखि यो 8 सम्म तपाईले चाहिँ यसलाई नोट गर्नुस्। त्यसैगरी यो लङ क्वेशनमा यो 9 र 10 भनेर यहाँनिर दिएको छ। अर क्वेशन चाहिँ यसमा दिएको रहेनछ। यो चाहिँ रहेको थियो 2075, 76 र 77 मा सोधेको क्वेशन सेटहरु मैले तपाईलाई चाहिँ शेयर गरे। मसँग चाहिँ यो तीनटा इयरको चाहिँ क्वेशन सेट थियो। मैले तपाईलाई चाहिँ शेयर गरे र तपाईहरुलाई चाहिँ यो अब्जेक्टिभ क्वेशन चाहिँ यसमा मैले शेयर गरेको छैन। अर्को पटक म तपाईलाई चाहिँ अब्जेक्टिभ क्वेशनहरु पनि म तपाईलाई चाहिँ शेयर गर्ने छु। तबसम्म चाहिँ तपाईले चाहिँ यहाँ भएको क्वेशनहरुलाई तपाईले चाहिँ नोट गर्नुस्। यो बाहेक 75 देखि 77 सम्मका क्वेशन बाहेक त्यो बाहेक तपाईले चाहिँ 70 देखि तपाईले क्वेशन कलेक्सन गर्नुस्। 70, 71, 72, 73, 74 त्यो सम्मको तपाईले चाहिँ कलेक्ट गर्नुस् र पहिला सुरुमा चाहिँ तपाईले चाहिँ त्यो क्वेशनहरुलाई सल्भ गर्नुस्। कतिपय इयरहरुमा त त्यो क्वेशन सेम पनि हुन सक्छन्। त्यो तपाईले चाहिँ सबै क्वेशनहरु पहिला सुरुमा चाहिँ कलेक्ट गरेर प्र्याक्टिस गर्नुस्। त्यसपछि त्यो तपाईले चाहिँ प्र्याक्टिस गरिसक्नु भइसकेपछि तपाईले चाहिँ आफ्नो कोर्स बुकमा भएको क्वेशनहरु पनि तपाईले चाहिँ सर ल्याएर त्यसलाई हेर्न सक्नुहुन्छ। त्यसलाई पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुस्। एक्जाममा तपाईलाई सोधिने क्वेशन नै हो। क्वेशन सोधिने भएको कारणले गर्दा पहिला सुरुमा तपाईले चाहिँ क्वेशनलाई चाहिँ कसरी हुन्छ जुन क्वेशन तपाईले चाहिँ पाउनुहुन्छ पहिला सुरुमा त्यसलाई चाहिँ सल्भ गर्नुस्। त्यो सल्भ गर्दै गर्दाखेरि क्वेशन सल्भ गर्दै गर्दाखेरि तपाईलाई चाहिँ के हुन्छ भने यो क्वेशनको आन्सर चाहिँ यसरी लेख्नु पर्छ। यो क्वेशनको आन्सरमा चाहिँ यो पोइन्टहरु हुन्छ। यो चाहिँ भन्ने तपाईलाई चाहिँ थाहा हुन्छ। पहिला सुरुमा चाहिँ क्वेशनहरु चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुस्। अनि क्वेशन प्र्याक्टिस गर्दै गर्दाखेरि तपाईले चाहिँ क्वेशनको आन्सर आउँदैन तब त्यो चाहिँ तपाईले चाहिँ पहिला सुरुमा नोटहरुमा हेर्नुस्, खोज्नुस्। त्यसपछि नोटमा पनि पाउनु भएन भने तपाईले चाहिँ
रेफरेन्स बुकहरुमा तपाईले चाहिँ खोज्न सक्नुहुन्छ, टेक्स्ट बुकमा तपाईले खोज्न सक्नुहुन्छ र त्यहाँबाट मेन पोइन्टहरु मात्र तपाईले टक्क लाएर टिपेर चाहिँ राख्नुस्। त्यो क्वेशन बुझ्नु भएन भने, क्वेशन सर लाएर गर्न सक्नु भएन भने त्यहाँबाट चाहिँ मेन सबै टेक्स्टै प्याराग्राफै तपाईले चाहिँ नल्याइकन त्यहाँबाट चाहिँ पोइन्टहरु एउटा सेन्टेन्स, दुईटा सेन्टेन्स, तीनटा सेन्टेन्स कुन हुन्छ त्यो चाहिँ तपाईले चाहिँ नोट गर्नुस्। धेरै सबै प्याराग्राफै अब भनौं एक प्याराग्राफ दुई प्याराग्राफ लेख्न थाल्नुभयो भने एउटा क्वेशनमा तपाईको टाइम जाने हुन्छ। त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। म तपाईलाई चाहिँ यसको सल्युसनहरु पनि अरु बाँकी रहेको सल्युसनहरु पनि भयो भने म तपाईलाई चाहिँ शेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ यो क्वेशनहरुलाई पहिले सुरु प्र्याक्टिस गर्नुहोस्, अरु क्वेशनहरुलाई पनि तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयहरुमा अरु बाँकी रहेको कुराहरुलाई पनि म तपाईलाई यसरी नै शेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।